नेपाल आउने प्रोडक्टहरू सबै बन्द गर्नुपर्छ। हामीले एकचोटि अत्यन्त धेरै अहिले देश यस्तो अवस्थामा भइरहेको बेलामा इन्डियन गीतहरूको फिल्महरूको चर्चा गरिरहेका ती कार्यक्रम प्रस्तुतालाई पनि बाहिर निकालेर तपाईँको सडकमा चाहिँ मकै पोलेर पोले जस्तो चाहिँ खतम गर्न मन लाग्छ। पत्र पत्रिकाहरूमा इन्डियन फिल्महरूको समीक्षा र विज्ञापन किन? जो इन्डियनहरूले तपाईँको हामीले 4 लाखमा चढ्ने, 2.5 लाखमा चढ्ने, 1.5 लाखमा चढ्ने मोटरसाइकलहरू उनीहरू 30,000 40,000मा चढ्छ। सधैँ शत्रु राष्ट्र इन्डिया भन्न थालुन् समाचारमा। इन्डियाको कुन कुन हलमा नेपाली फिल्महरू चल्छ? सिक्किममा पनि चलाउन दिँदैन। नेपालीले सिफारिस गरेर संयुक्त राष्ट्र सङ्घको सदस्यता पाएको होइन इन्डियाले। संसारमा नेपाल अहिले जतिवटा देशहरू छन् त्यो देशहरूमध्ये तलबाट गन्दै ल्याउने हो भने सीमा मिच्नेहरूलाई समर्थन गर्ने हलवालाहरू र यी एफएम रेडियोहरू इत्यादि लगायतहरू नेपाली कला साहित्य कविताका पुस्तकहरू किन रोक्यो इन्डियाले? संसारमा सबभन्दा महँगो उच्च हिमाली भेगको भोटे कुकुर उत्पादन गर्ने देश नेपाल। संसारको 1 नम्बर डिमान्डमा रहेको आँखाको इन्ट्राअकुलर लेन्स उत्पादन गर्ने देश नेपाल। नेपालको पाएन भने मात्रै अरू देशको खोजिन्छ। संसारको जुनसुकै माटोमा फल्ने उच्च पहाडी भेगको तरकारीको बिउ उत्पादन गर्ने देश नेपाल। सरकारले नदी नाला माग्छ, एयरपोर्ट माग्छ, सिमानाका इत्यादि स्रोत साधन माग्छ। संसारको सबभन्दा धेरै मगन्तेहरू भएको देश। अनि मगन्तेहरूले हामीले दिन्छ, तिमी हामी नभई चल्न सक्दैनौ भन्ने। सबभन्दा पहिलो कुरा चाहिँ इन्डिया भन्ने गरौँ, भारत नभनौँ। इन्डिया भन्ने शब्दको अर्थ र भारत भन्ने शब्दको अर्थ फरक हो। अक्सफोर्ड डिक्सनरीले इन्डिया भनेको सब ह्युमन, इनह्युमन, क्रुएल, नन ह्युमन भन्छ। असभ्य, उपमानव, निर्दयी, क्रूर। अक्सफोर्ड डिक्सनरीले भनेको इन्डियनको मिनिङ त्यो। भारत भन्ने महान शब्दको अर्थलाई इन्डिया भन्नेले बोक्न सक्दैन। नेपाल सरकारले अब सिमाना जोडिएकाहरू जति सबै छिमेकी हुँदैनन्। हाम्रो पूर्वीय दर्शनले छिमेकी भन्ने र नेइबर भन्नेलाई फरक ढङ्गले हेर्छ। हाम्रो पूर्वीय दर्शनले, हाम्रो शब्दकोशले भनेको भन्दैखेरि हामी छिमेकी मित्र भन्छौँ, छिमेकी मित्र राष्ट्र भन्ने गरेका थियौँ। अब नेपाल सरकारले छिमेकी मित्र राष्ट्र होइन, सधैँ शत्रु राष्ट्र भनेर घोषणा गर्नुपर्छ। शत्रु राष्ट्र घोषणा गर्ने कार्यविधिहरू छन् विश्वमा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत। अब भारत होइन इन्डिया हो, छिमेकी मित्र राष्ट्र होइन, सधैँ शत्रु राष्ट्र हो। सिमाना जोडिए जति सबै छिमेकी हुन सक्दैनन्, सधैँ मात्रै हुन्छन्। सधैँ सबै मित्र हुँदैनन्, दुश्मन हुन्छन्, शत्रु पनि हुन्छन्। आफ्ना सबै छिमेकीहरूसँग शत्रुतापूर्ण सम्बन्ध राखेको इन्डियालाई नेपाल सरकारले तत्कालै अन्तर्राष्ट्रिय मान्यता र कानुन बमोजिम अब सधैँ शत्रु राष्ट्रको रूपमा घोषणा गर्नुपर्छ। र हामी घोषणा गर्छौँ स्वतन्त्र राष्ट्र अभियानको तर्फबाट कि सञ्चार माध्यमहरूले पनि छिमेकी मित्र राष्ट्र नबनुन्। आजैदेखि सधैँ शत्रु राष्ट्र इन्डिया भन्न थालुन् समाचारमा। तपाईले अहिलेसम्म कुनै इन्डियन च्यानलले नेपाली चलचित्रको बारेमा चर्चा गरेको देख्नु भएको छ? नेपाली फिल्महरूको गीत बजाएको देख्नु भएको छ? हाम्रा नेपाली लेखक कवि कलाकारहरूका गीतहरू कविताहरू प्रसारण गरेको देख्नु भएको छ कुनै इन्डियन च्यानलले? नेपाली सञ्चार माध्यमहरू सबैले एफएमहरू रेडियोहरू अहिले देश यस्तो अवस्थामा भइरहेको बेलामा इन्डियन गीतहरूको फिल्महरूको चर्चा गरिरहेका ती कार्यक्रम प्रस्तुतालाई पनि बाहिर निकालेर तपाईँको सडकमा चाहिँ मकै पोलेर पोले जस्तो चाहिँ खतम गर्न मन लाग्छ सम्झिँदाखेरि। यस्तो पनि हुन्छ? मातृभूमिलाई तपाईँको धोका दिएर विदेशी गीत सङ्गीतको माध्यमबाट सांस्कृतिक रूपमा विस्तारवाद र सांस्कृतिक रूपमा साम्राज्यवाद फैलाइरहेका तिनै मुलुकहरूका तिनै कलाकारहरूको तिनीहरूकै फिल्म गीत सङ्गीतहरूको मैले इन्डियन गीत, इन्डियन फिल्म, इन्डियन भनिरहेको छु है, हिन्दी होइन। किनभने नेपालका महान साहित्यकार भवानी भिक्षुले पनि मैथिलीमा हिन्दीमा पहिला आफ्नो मनबाट जे भाषा आउँछ नि पहिला हिन्दीमा लेखेर मैथिलीमा लेखेर अनि नेपालीमा अनुवाद गरेको नै विश्वविद्यालयमा हामीले उहाँका कथाहरू पढेका छौँ। भवानी भिक्षुको हाम्रो दीपक बज्राचार्यले मनमगनलाई हिन्दीमा पनि गाउनु भएको छ।
त्यो हिन्दी गीत हो तर नेपाली हिन्दी गीत हो, त्यो नेपाली कलाकारको हो। नेपाली कलाकारहरूले चोर भन्ने फिल्म धेरै वर्ष अगाडि हिन्दी भाषामा तयार गर्नुभएको छ। हिन्दी भाषा हुनसक्छ तर त्यो नेपालको प्रोडक्ट हुनसक्छ, नेपाली प्रोडक्ट हुनसक्छ। हलमा लागेका जति पनि इन्डियन चलचित्रहरू छन् तत्काल यिनको रिल उतारियोस्, त्यसले नेपाली बोल्छ। डबिङ गरेर नेपालका लागि बनाइएको प्रोडक्ट, नेपाली बजारलाई टार्गेट गरिएको प्रोडक्ट, नेपालीले किनेपछि नेपालीको समयमाथि गरिएको व्यापार, यो व्यापारको अहिले प्रतिवर्ष तपाईँको झन्डै 16 अर्ब रुपैयाँको बिजनेस छ। नेपाली मार्केटलाई तयार गरेर बनाइएका सबै प्रोडक्टहरू नेपाली क्यामेरा पर्सनले खिच्नुपर्छ, नेपाली लोकेसन इस्टाब्लिस हुनुपर्छ, नेपाली एडिटरले एडिट गर्नुपर्छ, नेपाली स्क्रिप्ट राइटरले नेपाली स्क्रिप्ट लेख्नुपर्छ, नेपाली डिरेक्टरले डाइरेक्सन गर्नुपर्छ र मात्रै नेपाली बजारमा त्यसलाई देखाउन पाइन्छ, नेपाली च्यानलहरूमा देखाउन पाइन्छ। संसारभरि भएको फ्री टु एयरको कन्सेप्ट के हो? संसारभरि भएको क्लिन फिडको कन्सेप्ट के हो? हस्तक्षेप यही हो, विस्तार यही हो, साम्राज्य यही हो। बेलायतीहरू पनि तपाईँको आफूले टेलिभिजन च्यानल हेरेको प्रति महिना पैसा तिर्नुपर्छ भने पैसा तिरेर हेर्ने च्यानलमा विज्ञापन रहित हेर्न पाउनुपर्छ। यो अहिलेको विश्वव्यापी मान्यता हो। तपाईँले पैसा नतिरिकन हेर्ने च्यानल हो भने मात्रै त्यसमा विज्ञापन देखाउन पाइन्छ। अर्कै देशमा बस्ने विज्ञापनमा अर्कै देशको कलाकारलाई देखाउन पाइँदैन। यो अहिलेको विश्वव्यापी तपाईँको मिडिया कन्ज्युमर्स राइट्स पर्सपेक्टिभबाट, मिडिया कन्ज्युमर्स, मिडिया उपभोक्ताको दृष्टिबाट यो चाहिँ आइरहेको छ। हामीले संविधान सभामा पनि यो कुरा भन्यौँ, अहिले भर्खरै इन्कर्पोरेट गर्न खोजिरहेको छ। अब अहिले यहाँ जोडेको विषय के हो भने हाम्रो चाहिँ कलाकारको, हाम्रो फिल्मको, हाम्रो गीतको तिनका कुनै च्यानलमा बस्दैन भने सबै नेपालका टेलिभिजन एफएमहरूमा, पत्रपत्रिकाहरूमा इन्डियन फिल्महरूको समीक्षा र विज्ञापन किन? इन्डियाको कुन कुन हलमा नेपाली फिल्महरू चल्छ? कम्ती सिक्किममा पनि चलाउन दिँदैन। यो किन? नेपाली कला साहित्य कविताका पुस्तकहरू किन रोक्यो इन्डियाले? यो किन रोक्यो? एकता प्रकाशनलाई किन रोक्यो? अहिले नेपालको सबभन्दा धेरै मुलुकमा उसको चाहिँ ब्रान्चहरू छ। यसैले तत्कालै नेपालको चलचित्रालयहरू जो छन्, एफएमहरू जो छन्, रेडियोहरू, यिनले नेपाली बाहेक नेपालको सार्वभौमिकतामाथि पटक पटक आँच पुर्याउँदै आएको यो इन्डियाको गीत सङ्गीतहरू, समीक्षाहरू इत्यादि प्रसारण गरिरहनु भनेको नेपालीहरूमाथि, नेपालीहरूले नै सार्वभौमिकता विरुद्ध विदेशीहरूसँग मिलेर गरेको बलात्कार हो, मातृभूमि विरुद्धको। यो मातृ बलात्कार हो। यस्ता सञ्चार माध्यमहरू देश विरोधी हुन्। यस्ता सञ्चार माध्यमहरूलाई हामीले आज प्रेस विज्ञप्ति मार्फत भनेका छौँ, तुरुन्तै हलमा लागेका जति पनि इन्डियन चलचित्रहरू छन् तत्काल यिनको रिल उतारियोस्, तत्काल यी फिल्महरू झिकिउन्, नेपाली चलचित्रहरू सुरु गरून्। एउटा इन्डियाकै उदाहरण दिउँ। कारगिल युद्ध चलिरहेको बेलामा त्यति बेला त्यहाँको सरकार प्रमुखले सञ्चार माध्यमहरूले पनि राष्ट्रभक्तिपूर्ण गीत सङ्गीतहरू मात्रै बजाइदिए हुन्थ्यो मात्रै भनेको पुरा युद्ध चलुन्जेल कुनै पनि फिल्महरूले चाहिँ तपाईँको इत्यादि प्रेम लगायतसँग सम्बन्धित हल्का फुल्का फिल्महरू देखाएर सबै एफएमहरूले, त्यहाँ तपाईँको एफएमहरूलाई समाचार वाचन गर्ने पनि अधिकार छैन। हामी कहाँ के हो? त्यसकारण चलचित्रालयहरूले तुरुन्तै इन्डियन फिल्महरू बन्द गरेर, रेडियो टेलिभिजनहरूले इन्डियन गीत सङ्गीतहरू बन्द गरेर तत्कालै यो सार्वभौमिकताको पक्षमा भइरहेको जनताको इच्छा अनुसार, आकाङ्क्षा अनुसार, भावना अनुसार यसमा एकाकार रूपमा ऐक्यबद्धता जनाउन्। नत्र यी सञ्चार माध्यमहरू देश विरोधी हुन्। यिनका विरुद्ध हामी पूर्ण रूपेण कारबाहीमा उत्रिन्छौँ। यो देशभरिबाट हामीले यो आज मात्रै होइन, उति बेलैदेखि पहिलो संविधान सभाको निर्वाचनदेखि नै भन्दै आएको कुरा यो अझै पनि जारी रहन्छ भने आज हामीले विनम्रतापूर्वक आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ र आह्वान गरेका छौँ कि सञ्चार माध्यमहरूले विदेशीको भजन गाउने र उनीहरूको मनोबललाई अझ बढाउने काम अन्त्य गरून्। आजको हाम्रो यो पत्रकार सम्मेलनको उद्देश्य पनि यही नै हो। यो अहिले हामीले सञ्चार माध्यमको विषय जुन भनिरहेका छौँ नि, संसार अहिले हाम्रो मात्रै कुरा गर्नुहुन्छ हाम्रो धारणाको भने त नेपालमा उखु उत्पादन हुँदैन। हामी उखु पेलेर गुड खान सक्दैनौँ। हामीलाई चिनी नै चाहिने होला। नेपालीहरू संसारको जति देश जान्छन् नि त्यो सबै देशबाट एकपटक नेपालीलाई तपाईँको भिजा बन्द गरिदिनुपर्छ।
नेपाल आउने प्रोडक्टहरू सबै बन्द गर्नुपर्छ। हामीले एकचोटि अत्यन्त धेरै दुःख पाउन जरुरी छ। हामीले एकचोटि ओभरटाइम काम गर्न जरुरी छ। हामीले एकचोटि पीडा हामीलाई कम भइरहेको छ। वास्तवमा यो जसो तसो चल्दै चल्दै आएको कारणले यो भइरहेको छ। तर यो चाहिँ मेरो व्यक्तिगत भनाइ हो। अहिले भनिरहेको हामीले प्रोडक्टको कुरा गर्दाखेरि अमेरिकामा ट्विन टावरमा एट्याक भएपछि अमेरिकी हरेक नागरिकहरूले राष्ट्रिय झण्डा प्रयोग गर्न थाले। त्यो राष्ट्रिय झण्डाको यति धेरै माग भयो कि अमेरिकाले आफै उत्पादन गरेर नागरिकलाई दिन सकेन। अनि अमेरिकाले आग्रह गरेर चाइनालाई हामीलाई राष्ट्रिय झण्डा पठाइदेऊ भनेर। अमेरिकाको राष्ट्रिय झण्डा चाइनाले उत्पादन गरेर पठाइदिएको थियो। राष्ट्रियताको प्रसङ्ग त्यहाँ आउँदैन। हाम्रो नेपालको राष्ट्रिय झण्डा बन्ने कपडा कुन देशमा बन्यो भन्ने प्रश्न एउटा हो। अमेरिकाको पनि ट्विन टावरमा एट्याक हुँदाखेरि चाइनाले झण्डा उत्पादन गरेर पठाइदिएको थियो, उसले सप्लाई गर्न नसकेपछि। तर सिम्बोलिक विषयहरू जुन हुन्छन् नि, सिम्बोलिक विषयमा चाहिँ त्यो वस्तुतालाई जोडेर हेरिँदैन। त्यो भएको हुनाले संसार तपाईँको इन्टरडिपेन्डेन्ट छ, इन्डियनहरूको छैन। नेपालीले सिफारिस गरेर संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको होइन इन्डियाले। हामी त त्योभन्दा पहिलाको देश हो नि त। हामीले गरेको सिफारिस त्याग्नु पर्यो नि त इन्डियाले। अनि स्वतन्त्र संयुक्त राष्ट्रसङ्घको सदस्यता परित्याग गर्नु पर्यो होइन र? यसो भएको हुनाले हामीले गरिरहेका हामी बिना बाँच्न नसक्ने पनि छ नि। संसारमा सबभन्दा महँगो उच्च हिमाली भेगको भोटे कुकुर उत्पादन गर्ने देश नेपाल। संसारको 1 नम्बर डिमान्डमा रहेको आँखाको इन्ट्राअकुलर लेन्स उत्पादन गर्ने देश नेपाल। नेपालको पाएन भने मात्रै अरू देशको खोजिन्छ। संसारको जुनसुकै माटोमा फल्ने उच्च पहाडी भेगको तरकारीको बिउ उत्पादन गर्ने देश नेपाल। संसारको सबभन्दा महँगो उच्च हिमाली भेगको भोटे कुकुरदेखि लिएर जुनसुकै माटोमा अहिले अस्ट्रेलियाको तपाईँको चाहिँ पेपर मनी जो छ करेन्सी नेपालको धानको नरुवाबाट उत्पादन भइरहेको छ। हामीले के गरेका छैनौँ? एक दानो रुद्राक्ष 40 लाख रुपियाँमा बिक्री गर्छौँ। धेरै छ। युवा पुस्ताले गरेको छ सबै। जिरिन्टोक्रेसी भन्छ, बुढाबुढी तन्त्र। त्यो केवल राजनीतिमा मात्रै छ। बुढाबुढी तन्त्र अर्थात् जिरिन्टोक्रेसीले यो बिगारेको छ। त्यसैले हामी के भ्रममा पर्नुहुन्न भने हामीले प्रयोग गर्ने वस्तुहरू विदेशी छन्, त्यो मात्रै छ। नेपालको प्रयोग भएको छैन। नेपालको कुशकुमार जोशीहरूले चाहिँ उत्पादन गरिरहेको तपाईँको ट्रान्सफर्मर बिजुलीको अहिले वर्ल्डमै 1 नम्बरमा पुग्न लागिसक्यो। हेर्नुहोस्, हामीले पनि दिएका छौँ नि। संसारमा नेपाल अहिले जतिवटा देशहरू छन् त्यो देशहरूमध्ये तलबाट गन्दै ल्याउने हो भने 49औं सानो अथवा माथिबाट आउने हो भने 49औं ठुलो देशमा पर्छ। यो सानो देश हो, मझौला प्रकृतिको देश हो, भूपरिवेष्टित के। संसारमा 11वटा देशहरू भूपरिवेष्टित छन्। स्विजरल्यान्ड पनि भूपरिवेष्टित हो। तर परिवेष्टित चाहिँ हामी मनोपरिवेष्टित भयौँ के। कारण यो त्यो भएको हुनाले हामीले यति कमजोर बन्नु जरुरी छैन कि हामी कुन देशमा प्रयोग भएको कुन वस्तु उत्पादन कसले गर्छ र हामी प्रयोग गरिरहेका छौँ। उनीहरूले पनि गर्छन्। राष्ट्रिय झण्डा त अमेरिकाले चाइनामा बनेको प्रयोग गर्यो। त्यो भएको हुनाले यसरी चाहिँ हेर्नुहुन्न। यो भएन भने बाँचिन्छ। तपाईँहरूले जहाँ हुनुहुन्छ नि, कोही साथीहरू कहीँ जागिर खानु होला, तपाईँलाई जागिर दिने जो हो नि त्यो प्रति जहिले अनुग्रहित हुनुपर्छ भन्ने छैन। त्यो नभए अर्को हुन्थ्यो तपाईँ जागिर खान पुग्ने ठाउँ। अथवा तपाईँले जसलाई जागिर दिइरहनु भएको छ त्यसलाई तपाईँले मैले जागिर दिएँ भनेर तपाईँ चाहिँ ठुलो हुनु जरुरी छैन। तपाईँले त्यसलाई नदिए अर्कोलाई जागिर दिनु भएन भने तपाईँको बिजनेस बस्दैन। पाउने र लिने जो हुन्छ यो अनुग्रह अनुकम्पाले चलेको छैन, यो बाध्यता हो। बाध्यकारी हिसाबले हामीबाट पनि सहयोग लिएका छन्, हामीले पनि दिएका छौँ। त्यो भएको हुनाले जो इन्डियनहरूले तपाईँको हामीले 4 लाखमा चढ्ने, 2.5 लाखमा चढ्ने, 1.5 लाखमा चढ्ने मोटरसाइकलहरू उनीहरू 30,000 40,000मा चढ्छन्। तिनको 30-40 हजारमा चढ्ने हामी 2-2.5 लाखमा चढ्छौँ। तिनको 8 लाखको गाडी हामी 32 लाख 40 लाखमा चढ्छौँ। तिनीहरू मगन्ते कि हामी मगन्ते? तिनको क्रय शक्ति बढी छ कि हाम्रो बढी छ? तिनको जीवनको स्तर राम्रो छ कि हाम्रो छ? तिनले जीवनभरिमा 4वटा जुनीमा गर्ने सम्पत्ति हामी 1 जुनीमा कमाउँछौँ। किनकि तिनीभन्दा 6 गुणा बढी हामी तिरेर हरेक वस्तु प्रयोग गरिरहेका छौँ। 6 गुणा बढी तिरेर हामी चाहिँ सवारी साधनदेखि लिएर सबै वस्तुहरू किनिरहेका छौँ। तिनीहरू सम्पन्न कि हामी सम्पन्न? सरकारले नदी नाला माग्छ, एयरपोर्ट माग्छ, सीमानाका इत्यादि स्रोत साधन माग्छ। संसारको सबभन्दा धेरै मगन्तेहरू भएको देश। अनि मगन्तेहरूले हामीले दिन्छ, तिमी हामी नभई चल्न सक्दैनौ भन्ने माग्ने चाहिँ हामीसँगै मागिरहने, नत्र लुटेर लाने।
यस्तो सानो मनोवृत्ति हुने गरिकन सञ्चार माध्यमले पनि हामी कमजोर छौँ, हामीले हान्न सक्दैन होला भन्ने मेसेज जाने गरिकनको दिनु हुँदैन। किनकि हामी सञ्चार माध्यम पनि यही समाजबाट त्यसरी गुज्रिँदै आएको भएको हुनाले हाम्रो दिमागमा हामी उनीहरूभन्दा कमजोर छौँ भन्ने परिरहेछ। हर एक नागरिक, हर एक इन्डियन भन्दा नेपालको बढी शक्तिशाली, बढी सम्पन्न, बढी सशक्त र बढी तपाईँको उच्च मनोबल भएको छ। यो भएको हुनाले यसमा एकदम क्लियर हुनुपर्छ। मजाले सकिन्छ, सक्छ। यी चिजहरू आउनु पूर्व पनि नेपाल थियो। संसारको सबभन्दा पहिलो संविधान बनाएर लागू गर्ने भूमि हो यो। मनुस्मृतिभन्दा पहिला कुनै पनि दण्डविधान सहितको सामाजिक व्यवस्थापन गर्ने अर्को कानुन छैन। मनुस्मृति हो पहिलो। हामी पहिलो संविधान निर्माण गरेर चाहिँ गर्ने अहिले अन्तिम संविधान संसारको चाहिँ प्रयोग गरिरहेका छौँ। यो अवस्थामा हामी धेरै हिसाबले अगाडि छौँ। होइन, रोकिएन भने फिल्महलहरूमा आगो लाग्ला सावधान हुनु। रोकिएन भने हलहरूमा आगो लाग्ला सावधान हुनु। यसको जिम्मेवारी तिनले आफै लिनुपर्छ। हामीले विकृतिमा प्रष्ट भनेका छौँ। राष्ट्र बचाउनका लागि अब नागरिक उठिसकेको छ। स्वतन्त्र राष्ट्र अभियानको देशव्यापी रूपमा सङ्गठन छ। जुनसुकै बेला जहाँसुकै पनि जेसुकै आक्रमण हुनसक्छ। हलवालाहरूलाई आक्रमण हुनसक्छ, हलमाथि हुनसक्छ, त्यो आगजनी हुनसक्छ, जे पनि हुनसक्छ। यो केवल कुनै राजनीतिक पार्टीको विषय होइन। यो स्वतन्त्र राष्ट्रिय अभियानको मात्रै पनि विषय होइन। यो नागरिकको विषय हो, सीमा मिचिएको विषय हो। सीमा मिच्नेहरूलाई समर्थन गर्ने हलवालाहरू र यी एफएम रेडियोहरू इत्यादि लगायतहरूले नेपाली जनताको भावना विरुद्ध उनीहरूका प्रशंसा र भजन गाइरहेको विषयलाई नेपाली जनताले सहन नसकेको विषय हो। त्यो भएको हुनाले यो एक्सनमा एकदमै जान्छ नै जान्छ र यसको परिणाम चाहिँ देखिन्छ। तपाईँ आफैले खोजेर चाइनिज फिल्म हेर्नु भएको छ अहिलेसम्म? के हो भने नि म विनम्रतापूर्वक भनिरहेको, हामी मिडियाले जे दिन्छौँ त्यही हेर्ने हो। मिडियाको एउटा थ्योरी छ, तपाईँले जे कुरो दिँदै जानुहुन्छ नि त्यो उसले मन पराउँदै जान्छ। 46 सालभन्दा अगाडि नेपाली साहित्यमा, चलचित्रमा, समीक्षामा एउटा हिरो पात्रको वर्णन गर्दा के आउँथ्यो, एउटा हिरोइन पात्रको वर्णन गर्दा के आउँथ्यो? टुपुक्क नाक भएको, यस्तो आँखा भएको, पिपलपाते ओठ भएको, त्यो सुन्दैखेरि एउटा बाहुनको छोरी जस्तो, आर्यन जस्तो फेसको कल्पना गर्ने नारी पात्रको, हिरोइन पात्रको वर्णन गर्दा, हिरो पात्रको वर्णन गर्दा पनि यस्तै बाहुन पुत्रको तपाईँको चाहिँ व्याख्या गर्ने, लेख्दा पनि यस्तै लेखिन्थ्यो उपन्यासमा, फिल्ममा पनि यस्तै। तर 1990 यता के आयो? क्रमशः तपाईँको जनजाति साथीहरूको मोडेलको रूपमा, हिरोइनको रूपमा प्रस्तुत मिडियाले गरे गर्न थालेपछि अहिले जनजाति टाइपको फेस नभइकन मोडेलै नहुने भइसक्यो। भनेको इन्ट्रेस्ट चाहिँ मिडियाले जे पस्किँदै जान्छ त्यसमा इन्ट्रेस्ट बढ्ने हो। तपाईँले यस्तो बाध्यता बनाइदिनु भयो कि तपाईँले जहिल्यै पनि हाम्रो चाहिँ उनले नदेखाए पनि हुने, तपाईँले देखाएको देखाइ गरेपछि हिन्दी फिल्म बजेको बजै घरको टेलिभिजनमा जो हुन्छ नि हो त्यस्तै चाइनिज बजाए हुन्थ्यो भने तपाईँले अहिलेसम्म चाइनिज जानिसक्नुहुन्थ्यो। एउटा उत्तरको छिमेकीको तपाईँ भाषा बुझ्नुहुन्न, तपाईँले इन्डियन भाषा जाने जत्तिकै चाइनिज भाषा जानेको भए अहिले नेपालको बिजनेस के हुन्थ्यो? इन्डियन बुझे जस्तै तपाईँ हामीले चाइनिज बुझेको भए के हुन्थ्यो? त्यसकारण हामी मिडियाले हाम्रो नागरिकलाई बाध्यता बनाइदियौँ। हामीले उनीहरूलाई बुझ्न सक्ने र त्यही मनपर्ने बनाइदियौँ। यो मनपर्ने भन्ने कुरो चाहिँ के हुन्छ भने तपाईँको आँखा अगाडि देखाएको देखाइ गरेपछि त्यो मनपर्ने हुन्छ। जस्तो सुकै संसारको कुरूप भनिएको मान्छेका लागि पनि उसैलाई संसारको सबैभन्दा राम्रो देख्ने कुनै उसको प्रेमी हुन्छ। सबैभन्दा राम्रो देख्ने उसको कुनै प्रेमिका हुन्छ। किनभने एकदमै रेगुलर उसलाई हेरे उसैको प्रोजेक्सन भइरहेपछि अनि त्यो राम्रो हुन्छ। एउटा माटाको घैँटा तपाईँले यो चाहिँ कङ्क्रिटको चाहिँ यो हाम्रो प्लास्टर गरिएको यो भुइँमा राखेर रेगुलर त्यसबाट पानी उघाउनु भयो भने त्यो माटाको तलको घैँटाको भाग हुन्छ नि त्यसले ठ्याक्कै तल खाल्डो बनाइदिन्छ। त्यो माटोको घैँटाले बनाएको। तर एकैचोटि माटोको घैँटाले हान्नुहोस् त घैँटै फुट्छ। यो कन्टिन्युएसन जुन हुन्छ नि, निरन्तरतामा मन पर्ने पनि हुन्छ, असम्भव पनि सम्भव हुन्छ। तपाईँले यसकारण हाम्रो बच्चा बच्चीहरूलाई घरमै के बनाइदिनु भयो भने बाबा यस्तो, मामु यस्तो भन्दाखेरि नै भन्न खोज्ने खालको बनाइदिनु भयो। किनकि रात दिन यही हेरिरहन्छ। मैले उदाहरण मात्रै दिएको है, सही भन्नुभयो। अरू मात्रै यो मात्रै कारण होइन, कारण अरू पनि हुन्छ। त्यहाँ पनि एक खालको इन्टरभेन्सन छ। उसले पनि यसको एगेन्स्टमा आफ्ना विचारहरू राखिरहेछ। तर हामीले अहिले भनिरहेको के भने यस्तो संवेदनशील अवस्थामा तपाईँ अझै पनि इन्डियन च्यानलहरू प्रसारण गरिरहनु भएको छ। तिनै गीतहरू वन्दे मातरम बजाइरहनु भएको छ।
यो हो के? नेपाल र नेपाली अहिले सबै उठ्नुपर्ने बेलामा तपाईँ सधैँ शत्रु राष्ट्रलाई मनोबल बढाउँदै हुनुहुन्छ भने तपाईँ नेपाली जनता र नेपालको सार्वभौमिकताको विरुद्ध केवल पैसाको लोभमा चलिरहने मान्छे हो कि होइन भनेर प्रश्न गर्दाखेरि जवाफ होइन भन्ने आउँदैन। त्यो हुँदै हो। त्यसकारण यति विषयमा अहिले जोडिएको छ है यो प्रसङ्ग। हामीले अहिले चाहिँ एकदमै संवेदनशील अवस्थामा भएको हुनाले र यो लामो समयदेखि उठिआएको प्रश्न पनि भएको हुनाले हाम्रो चाहिँ कुनै पनि गीत सङ्गीत इत्यादि साहित्यको उनीहरूले चर्चै गर्न नपर्ने, हामीले चाहिँ सधैँ गरिरहनु पर्ने उनले नभनिकन भनेपछि हामी आफै दास मनोवृत्तिबाट गुज्रिएर हामी आफू नै उनीहरूको टाङमुनि छिर्न गएको हो कि होइन? नेपालको सञ्चार माध्यम हो कि होइन? नेपालको चित्रालयहरू। यसकारण यो इन्ट्रेस्ट छ जनतामा भनेर भन्ने हो भने इन्ट्रेस्ट जगाएको यो सञ्चार माध्यमले हो। सञ्चार माध्यममा यो पूर्ण रूपेण बन्द गर्यो भने अघि नै मैले भनिहालेँ त्यो च्यानलले पैसा लिन पाउँदैन जसले विज्ञापन पनि देखाउँछ। यो अहिले इन्टरनेसनल तपाईँको चाहिँ नम्ज हो। तपाईँले हेर्ने च्यानलको पैसा पनि तिर्नुहुन्छ, त्यहाँ तपाईँलाई विज्ञापन पनि देखाइदिन्छ। हो नि? यस्तो बेलायतमा हुँदैन, यस्तो अमेरिकामा हुँदैन। तपाईँले मेरो फलानु टेलिभिजन भनेर भन्नुभयो भने इज इट पे च्यानल अर फ्री टु एयर भनेर सोध्छन् विदेशीहरू। पे च्यानलहरूको फ्री हो भनेर सोध्छन् के? यहाँ चाहिँ फ्रीमा तपाईँ हाम्रो समयमा जसको 16 अर्ब विज्ञापन छ तपाईँको क्यामेराले खिचिरहेको हुन्थ्यो त्यो एडको चाहिँ हरेक सर्ट साइज स्न्याप सिन्सहरू तपाईँले एडिट गरिरहनु भएको हुन्थ्यो, तपाईँकोमा आउँथ्यो त्यो पैसा। अब हामीले चाहिँ के गर्ने हो भने अघि भन्नुभएको जस्तो प्रोडक्टको कुरा छ नि, तपाईँ पत्रकार साथीहरूले, हामी पत्रकारहरू चाहिँ तपाईँको व्यावसायिक हुन्छौँ, व्यापारिक हुँदैनौँ। हामी प्रोफेसनल हुन्छौँ, कमर्सियल हुँदैनौँ। प्रोफेसनलिजम र कमर्सियलिजम फरक हो। कमर्सियलले के गर्छ भने एउटा साबुनको डल्लो बेच्ने व्यापारीले एउटा साबुनको डल्लो बेच्दाखेरि साबुनको डल्लो बेच्ने बित्तिकै मलाई 2 रुपियाँ नाफा आयो जोडिहाल्छ, सोच्छ। तर तपाईँ पत्रकारहरू एउटा प्रश्न गर्दा मलाई यति पैसा आयो सोच्नुभयो अहिले? साबुनको डल्लो बेचे जस्तो मलाई 2 रुपियाँ आयो भन्ने सोचिहाल्छ साबुनको व्यापारीले। त्यो व्यापारिक हो, तर प्रोफेसनल हो। तपाईँ कमर्सियल होइन, तपाईँ प्रोफेसनल हो। त्यस कारण तपाईँले चाहिँ मैले एउटा प्रश्न गर्दा यति पैसा आयो भन्ने सोच्नुहुन्न। व्यावसायिकता र व्यापारिकतामा फरक यो छ। त्यसकारण राष्ट्रियतासँग जोडिएको यी हामीले भनेको चलचित्रसँग सम्बन्धित विषयलाई अरू प्रोडक्टको प्रयोगसँग जसरी जोडेर हेर्नुहुन्न। तपाईँको पत्रकारिता साबुन बेचे जस्तो हो भने मिल्छ, त्यो होइन। तपाईँ चाहिँ व्यावसायिक हो, तपाईँ व्यापारिक होइन भने चाहिँ विनम्रतापूर्वक अघिको प्रश्न पनि खारेज गरिन्छ।